मैले चाहिँ तपाईलाई चाहिँ स्केचअप 2018 बाट सिकाउँदैछु। उस्तै हो, सबैमा त्यस्तो केही फरक पर्दैन। माथिल्लो भर्जनमा जाँदा थोरै केही फिचर्सहरू हुन्छन्। सकभर तपाईहरुले चाहिँ 2021, 20, 2020 भर्जनहरू चलाउनुस् न। किनकि पछि मैले त 18 बाटै सिकेँ, त्यही भएर मलाई सजिलो लाग्यो हैन। उस्तै छ, सबै कुरा बुझिन्छ। हामीले यसलाई ओपन गरौँ। र ओपन गर्दाखेरि हामीलाई यो किसिमको एउटा इन्टरफेस देखाउँछ। यहाँ चाहिँ हामीलाई मेन यहाँको उद्देश्य भनेको चुज टेम्प्लेट भन्ने हो। यहाँको उद्देश्य यहाँ हामीले गर्नुपर्ने चिज चाहिँ यो हो। र यो अरु हायर भर्जनहरू 2020 र 21 गर्नेहरूमा चाहिँ थोरै यही कुरालाई थोरै फरक तरिकाले देखाउँछ। तपाईहरु त्यहाँ नझुकिनु होला। र चुज टेम्प्लेटलाई हामीले सिलेक्ट गर्यौं भने हामीले के पाउँछौं भन्दाखेरि कुन फिचरमा काम गर्ने भन्ने पाउँछौं। हामीले कस्तो पाउँछौं? सिम्पल टेम्प्लेट जुन चाहिँ हामीले फिट इन्चेसमा काम गर्ने हो कि अर्को टेम्प्लेट छ मिटर्समा काम गर्ने हो कि फिट इन्चेसमा आर्किटेक्चर यो सबै फिचर्सहरू छन्। हामीले अब प्रयोग गर्ने कुनै एउटा फिचर्स हामीले सिलेक्ट गर्नुपर्ने छ। हामीले यो डिजाइन चाहिँ हामी मिटरमा गर्छौं। त्यही भएर मैले चाहिँ यो सिलेक्ट गरेँ। तपाईहरुको त्यहाँ 2021 मा चाहिँ यो चाहिँ सिधा आउँछ। यो माथि मेरो तल माथिदेखि तलसम्म आएको छ 21 मा चाहिँ सिधा आउँछ। त्यो चेक गर्नु होला। त्यो जुनसुकै सिलेक्ट गरेर हामीले जुन प्रयोग गर्ने त्यही सिलेक्ट गरेर अगाडि बढ्नु पर्यो। यसलाई सिलेक्ट गरिसकेपछि हामी स्टार्ट युजिङ स्केचअप गर्छौं है त। र सबैको यस्तो इन्टरफेस खुल्यो। फिट एन्ड इन्चेसमा काम गर्ने हो हैन, हामी मिटरमा काम गर्छौं अहिले। अनि जो पठाएको फाइल पनि सबैले पाइसक्नु भयो होला नि। दुईटा पीडीएफ पठाइदिएको थिएँ। ल अब सबैकोमा ओपन भयो भन्ने एजुम गरे। त्यसपछि हाम्रो सुरुमा खोल्दा बित्तिकै हाम्रो माथि यति आइकन चाहिँ लगभग सबैकोमा आउँछ हैन। हामीलाई यति भए सकभर चल्छ होला। नचलेदेखि हामीलाई थप्नुपर्ने कुराहरु हामी फेरि थपौँला। त्यस्तो केही समस्या भएन है त। ल यो हाम्रो सुरु भयो हैन त यसबाट। अब हामीले थोरै टुल्सहरु चिनौं। यहाँ हामी बेसिक गेटिङ स्टार्टेडको हाम्रो टुल्सहरु अलिकति चिनौं है त। अब यो हाम्रो चाहिँ सेलेक्ट टुल हो। यसको काम भनेको अभियसली सेलेक्ट गर्छ यसले हैन। कुनै कुराहरुलाई सेलेक्ट गर्नु पर्यो भने हाम्रो नर्मल काम गर्छ। यो इरेजर भन्दा बित्तिकै नाम अनुसारको यसको आफ्नो काम छ। यसले इरेज गर्छ। लाइन ड्रा गर्ने पेन्सिल हो। पेन्सिलले लाइन ड्रा गर्छ। यसको त्यही आफ्नो काम छ। ल अब यसको हामीले प्रयोग गरे हेरौं। पेन्सिलको प्रयोग गरौँ। र अब हामीले पेन्सिलले चाहिँ ड्रा गर्न थाल्यौं है त। अब हामीले ड्रा गर्दाखेरि यो त 3D स्पेस हो। 3D स्पेसमा ड्रा गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो? ख्याल गर्नु पर्यो। एक्सिसहरु ख्याल गर्नु पर्यो। हाम्रो रेड भनेको चाहिँ एक्स एक्सिस मानौं, ग्रीन भनेको वाइ एक्सिस मानौं र ब्लू भनेको चाहिँ जेड एक्सिस मानौं है त। परपेन्डिकुलर छन् एकअर्कासँग भन्ने किसिमले। र हामीले कुनै पनि एउटा पोइन्टमा लाइन तान्न लाग्यौं र भने हामी के गर्छौं? पेन्सिलले कुनै पनि एउटा पोइन्टमा हामीले क्लिक गर्यौं। त्यसपछि लाइन आउँछ यसरी। जसरी स्क्रिनमा देखिरहेको छ त्यसरी लाइन आउँछ है। लाइन आइसकेपछि अब हामीले चाहिँ कतापट्टि ड्रा गर्ने भन्ने कुरा ख्याल गर्नुपर्छ। र अब यो अहिले यो पोइन्टमा ल्याउँदाखेरि लाइन रेड भयो। यसको अर्थ के हो भन्दाखेरि चाहिँ लाइन हाम्रो जुन रेड एक्सिस छ जसलाई हामीले एक्स मानेका थियौं त्योसँग प्यारलल छ भनेको। र यसलाई कुनै पोइन्टमा लाँदाखेरि चाहिँ ग्रीन आउँछ। ग्रीन आउनुको अर्थ चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो ग्रीन एक्सिससँग प्यारलल छ भनेको। र अथवा ग्रीन अथवा हामीले वाइ मानेका छौं। अनि यसलाई कुनै पोइन्टमा ल्याउँदाखेरि चाहिँ ब्लू आउँछ। ब्लू आउनुको अर्थ के हो भन्दाखेरि यो चाहिँ हाम्रो भर्टिकल एक्सिस अथवा ब्लू एक्सिस अथवा जेड एक्सिससँग चाहिँ प्यारलल छ भनेर चाहिँ यो लाइनले डिफाइन गरेको। हामीले चाहिँ त्यो कुराहरु एकदम ख्याल गर्नुपर्छ है। र अब हामीले लाइन ड्रा गर्नु पर्यो भने हामीले कुनै पनि एउटा पोइन्टमा क्लिक गर्यौं र कताको डाइरेक्सनमा रेडमा, ग्रीनमा कि ब्लूमा त्यतापट्टि माउसले हामी सेट गर्छौं। सेट गरिसकेपछि के गर्छौं? हामीले तलपट्टि लेन्थ यहाँ देखिरहेका छौं होला। लेन्थ हेरौँ त। तलपट्टि हामीले कति लेन्थको तान्ने हो भनेर हामीले यहाँ डिफाइन गर्छौं। हामीले ल रेड एक्सिसमा हामीले चाहिँ 5 मिटरको लाइन तान्ने भयौं भने त्यहाँ हामी 5 हान्छौं र इन्टर अठाउँछौं। त्यसपछि हाम्रो के भयो? त्यो लाइन 5 मिटरको लाइन बन्यो। त्यस्तै मानिलियौं हामीले अब ग्रीन एक्सिसमा 2 मिटरको लग्यौं, इन्टर हान्यौं। त्यसपछि फेरि अब यता हामी बक्स बनाउँदै छौं मानिलियौं 5 मिटरकै ल्यायौं, इन्टर हान्यौं, यता 2 मिटरको ल्याएँ। अब यो क्लोज भइसकेपछि यो कमान्ड आफै लिभ हुन्छ र यदि यो लाइन कमान्ड हामीले अब यो लाइन आफै गर्छ कमान्ड छोड्नु छ भने हामीले एस्केप पठाउन सक्छौं है। र यो सेलेक्टको काम के भयो? यो लाइनलाई सेलेक्ट गर्यौं, डिलिट गर्नु पर्ने छ हामीले किबोर्डको डिलिट बटन उठाइदियौं। सेलेक्टको काम पनि थाहा भइहाल्यो। यो हाम्रो आर्क बनाउने हो
हामीलाई विभिन्न किसिमका आर्कहरू बनाउनु पर्दाखेरि चाहिँ यसलाई चाहिँ यो टुललाई हामी प्रयोग गर्छौँ या हामीलाई ठ्याक्क ट्रेनिङमा चाहिने बेलामा हामी ठ्याक्कै त्यसलाई प्रयोग गरेर त्यहाँ सिकौँला है त। र हामीले प्रयोग गर्ने अर्को मेजर टुल भनेको रेक्ट्याङ्गल टुल हो। अधिकांश कामहरू हामी रेक्ट्याङ्गलमा गर्छौँ। अब अहिले भर्खरको हामीले लाइनले बनाएको थियौँ, त्यसलाई रेक्ट्याङ्गलले कसरी बनाउने भन्दा कुनै पनि एउटा पोइन्ट लिने। अब यो ब्लू आयो होइन, ब्लू आउनुको अर्थ के हो भन्दाखेरि चाहिँ यो चाहिँ ब्लू एक्सिसमा पर्पेन्डिकुलर छ भनेर देखाउन खोजेको। जस्तो कलरको आउँछ त्यही एक्सिसमा पर्पेन्डिकुलर छ भनेर देखाउँछ यसले है। अहिले हामी ब्लूमै ठिक छ हामीलाई काम गरौँ। त्यसपछि हामीले लेन्थ र ब्रेथ हान्नु पर्यो। भनेको हामीले तलपट्टि हान्ने हो नि त, तलपट्टि डाइमेन्सन देखाएको छ त्यहाँ चाहिँ हामीले हान्नुपर्ने हो। 5 हानौँ 5 मिटरको लागि, कमा हानौँ र अर्को भनेको हामी 2 मिटरको छ भने चाहिँ 2 हानौँ। यो गरेपछि के हुन्छ हाम्रो अर्को एउटा रेक्ट्याङ्गल तयार हुन्छ। बुझिँदैछ होइन। अब हाम्रो यो मान्छे हामीले एउटा स्याम्पल दिएको हुन्छ, एउटा जेनरली मान्छेको हाइट यतिसम्म हुन्छ भनेर हामीले यसको रेस्पोन्समा चाहिँ हामीले ड्रइङहरू बनाउन सजिलो हुन्छ भनेर दिएको, तर हामीलाई खासै यो चाहिँदैन। हामीले यसलाई डिलिट गरिदिउँ है, सेलेक्ट गऱ्यौँ, किबोर्डको डिलिट बटन अठाइदिउँ र हामी यसपछि स्केचअपको सबैभन्दा इम्पोर्टेन्ट टुल भन्छु म चाहिँ पुस पुल। सबैभन्दा सजिलो पनि र एकदम इम्पोर्टेन्ट टुल पुस पुललाई हामी प्रयोग गर्छौँ। यसलाई पुस पुल टुल भन्छौँ है त। ल पुस पुल सेलेक्ट गरेपछि यसको काम के हो त भन्दा मेजर 3D बनाउने काम यसले गर्छ। अहिले त हाम्रो यो प्लेन हो, 2D को प्लेनमा बनिरहेको छ। यसलाई चाहिँ हामीले के गर्न सक्यो, 3D बनाउनको लागि पुस पुल टुल प्रयोग गर्न सक्यो। हामीले यसलाई सेलेक्ट गऱ्यौँ, त्यसपछि एउटा सर्फेसमा लग्यौँ। यो सर्फेसमा लग्यो, हामीले सर्फेसमा लाग्दा बित्तिकै त्यहाँनिर हल्का डटेड्सहरू देखाउँछ हामीलाई, यो सर्फेसमा आइपुग्यो भनेर देखाएको है त्यसले। त्यो आइसकेपछि के गर्नु पर्यो, हामीले त्यहाँ क्लिक गर्नु पर्यो र क्लिक गरेर जब तपाईँले माउस मुभ गर्नुहुन्छ त्यसपछि यो यसले 3D को सेप लिन थाल्छ। लिइरहेछ तपाईँहरूको, यसले 3D को सेप लिन थाल्छ। अब हामीले यसलाई माथिपट्टि 3D दिँदैछौँ, माथिपट्टि बढाउँदैछौँ भनेपछि हामी कति मिटर बढाउने, ल मानिलिउँ हामी 2 मिटर नै बढाउँ भनेपछि 2 इन्टर गऱ्यौँ र हामीले इन्टर हान्यौँ, 2 मिटर यो अल्को पनि भयो। त्यसपछि हामीले अब यताको साइडबाट यसलाई बढाउनु पर्यो भने हामी यस्तो गर्न सकियो, यताको साइडबाट बढाउनु पर्यो भने यस्तो गर्न सकियो र मिस्टेकली कतै क्लिक भएर आफ्नो यस्तो भइसकेको छ भने त्यसलाई हामी एस्केप बटन अठाएर ब्याक गर्न सक्छौँ है। र त्यसपछि हाम्रो यो भनेको अफसेट टुल। अफसेटको काम के हो भन्दा यसले चाहिँ प्यारल लाइनलाई ड्र गरिदिन्छ। प्यारल लाइन भन्नाले कस्तो भन्दा क्लोज सर्फेसमा एउटा यो माथिको सर्फेस क्लोज छ, चारवटा रेक्ट्याङ्गल आएको छ मानिलिउँ, जस्तो सुकै सेप भयो नि फरक परेन। यसकै प्यारललमा अर्को लाइन खिच्नु पर्यो भने चाहिँ हामीले अफसेट टुलको प्रयोग गरिन्छ। ल मानिलिउँ हामीलाई यसकै प्यारललमा अर्को लाइन तान्नु छ भने हामीले यो सर्फेसमा गयौँ, सर्फेसमा जाँदा बित्तिकै हाम्रो यो बोर्डरको लाइन सिलेक्ट हुन्छ र हामीले क्लिक गरेपछि हामीले माउसको मुभमेन्ट गर्न सकिन्छ। ल हेर बिचमा एउटा लाइन क्रिएट हुँदैछ। बाहिर पनि क्रिएट गर्न सकिन्छ, भित्र मात्रै होइन, भित्र र बाहिर जता पनि क्रिएट गर्न सकिन्छ। ल हामीले तत्काल हामीले भित्र क्रिएट गऱ्यौँ, भित्र हामीले कतिमा क्रिएट गऱ्यौँ, फर इक्जाम्पल हामीले 1 मिटरमा क्रिएट गऱ्यौँ। ल 1 मिटरमा क्लिक गरेर इन्टर गऱ्यौँ। किन देखाएको होइन। ल त्यसपछि हामी यसलाई पुस पुलले यसरी लाँदाखेरि के हुँदो रहेछ, दुईटा सर्फेस बनेको हुनाले एउटा होलो पनि फर्म हुँदो रहेछ। हामीले यो पनि थाहा पाइयो नि त होइन। ल त्यसपछि हाम्रो यो मुभ टुल हो, यसले चाहिँ हामीलाई कुनै पनि अब्जेक्टलाई सेलेक्ट गरेर यसरी मुभ गर्न सक्छौँ। मुभ गर्नको लागि नै राखेको यो चाहिँ यसो गर्न सकिन्छ है। सेलेक्ट गरेर रोटेट टुलको पनि आफ्नै रोटेट गर्ने काम छ, यसलाई पनि हामीले आवश्यकता अनुसार सिकौँला त्यति बेला ठ्याक्कै चाहिने बेलामा। रिसाइज, यो रिसाइजको टुल हो, स्केल गर्छ यसले। कुनै पनि अब्जेक्टलाई ठुलो सानो बनाउने स्केलको काम हामीले बेसिकली बुझ्नु पर्यो। अब त्यसपछि अर्को एकदम चाहिने भनेको टेप। टेप भन्ने टुलले चाहिँ हामीलाई गाइडलाइन बनाउनेको लागि टेप एकदम इम्पोर्टेन्ट हुन्छ है। र मानिलिउँ हामीले टेप टुल सेलेक्ट गऱ्यौँ भने हामीलाई अब यो पार्टमा हामी यो 2 मिटर हाइटमा छ होइन। ल मानिलिउँ 0.5 मिटर हाइटमा चाहिँ हामीलाई अर्को लाइन तान्नु छ भने हामीले कसरी गर्नु पर्यो भन्दाखेरि यो लाइन छ, यही लाइनसँग प्यारलल लाइन तान्ने हो भने यो लाइनमा क्लिक गर्नु, सेलेक्ट गर्नु पर्यो यो टेप टुल लगेर र यसलाई चाहिँ हामीले भर्टिकल्ली माथि लानु पर्यो। कति लाने, 0.5 मिटर लाने। इन्टर गर्ने, 0.5 मिटर गर्ने, इन्टर हानेपछि एउटा के आयो हामीलाई, गाइडलाइन आयो। गाइडलाइन आइसकेपछि हामीले पेन्सिलको माध्यमबाट के गर्न सकियो त, यसलाई सोलिड लाइन बनाउन सकियो र हामीलाई गाइडलाइनहरू फर्दर चाहिन्छ भने राख्ने अथवा नचाहिँदाखेरि चाहिँ सेलेक्ट गरेर डिलिट गर्न सकियो है त। यसलाई एकछिन राखौँ।
हामीलाई 3D मा टेक्स्ट हाल्नु पर्यो भने हामीले यो प्रयोग गर्छौं। ल यो डाइमेन्सन दिनको लागि, टेक्स्ट दिनको लागि यो टुल हो। यसलाई यो हामीलाई चाहिँदैन पनि, नगरौँ यसलाई। अर्को हाम्रो इम्पोर्टेन्ट टुल भनेको बकेट भन्छ यसलाई, पेन्ट गर्ने भन्छौँ हामी। पेन्ट टुल हो। यसलाई चाहिँ हामीले अपरेट गर्ने यतापट्टि डिफल्ट ट्रे भन्ने आएको छ कि छैन? तपाईहरुको डिफल्ट ट्रे भन्ने आएको छैन भने यहाँबाट निकाल्नुस्, विन्डोजमा जानुस्, डिफल्ट ट्रेमा गएर सो ट्रे गर्नुस् है, यदि डिफल्ट ट्रे आएको छैन भने। यहाँ जाने, ल यसलाई हामीले हामीलाई आवश्यकता पर्छ नै ट्रेनिङको बेलामा हामीले त्यति बेला ठ्याक्कै यसलाई प्र्याक्टिस गरौँला है त। अनि अर्को इम्पोर्टेन्ट टुल भनेको हाम्रो यो अर्बिट भन्ने टुल छ है। अर्बिट भन्ने टुलले के गर्छ भन्दा हामीले यो टुल प्रयोग गरिसकेपछि चाहिँ यसलाई सिम्पली यसरी घुमाउन सक्छौं, रोटेट गर्न सक्छौं। माथि रोटेट, तल, जता पनि 3D मोडलमा चाहिँ जुनसुकै साइडमा पनि हामीले यसलाई मजाले रोटेट गर्न सक्छौं है त। हाम्रो यो अर्बिट काम यो हो। र यो अर्बिटलाई चाहिँ तपाईहरुले यदि माउस प्रयोग गरिराख्नु भएको छ भने माउसको बीचमा स्क्रोल हुन्छ, एउटा स्क्रोल हुन्छ नि हैन, सबैकोमा छ होला। त्यो स्क्रोलले पनि स्क्रोल क्लिक गर्नुभयो भने पनि यही टुल आउँछ र त्यो क्लिक गरेर होल्ड गर्नुस्। होल्ड गरेर चाहिँ मजाले यो अर्बिटलाई प्रयोग गर्न सक्नुहुनेछ। अब यो अर्को हाम्रो भनेको प्यान भन्ने टुल। यो टुलले के गर्छ, अब हामीलाई यतापट्टिको साइडमा जानु पर्यो भने यसलाई यसरी मुभ गराउने काम गर्छ, माथि तल। अर्बिटले यसलाई 3D मा मुभ गराएको थियो भने प्यानले चाहिँ 2D जस्तो भनौँ न, त्यसरी नै मुभ गराउँछ है। जुमहरू त्यति हामीलाई आवश्यकता परेन, यिनीहरू परेको खण्डमा चाहिँ हामी त्यति बेलै सिक्न सक्छौं। अहिले बेसिकली हामीलाई यति टुल भए लगभग पुग्छ र हामी कुनै पनि कमान्ड क्यान्सल गरेर हामी एरोमा जानु पर्यो, पुल छ, पुललाई हामी क्यान्सल गरेर अब एरोमा जानु पर्यो, सेलेक्ट मोडमा जानु पर्यो भने हामी यहाँ पुग्नु पर्दैन, हामीले स्पेस हान्न सक्छौं। अहिलेसम्मको बेसिक्स यति बुझियो? बुझ्यो दाजु। बेसिक्सहरु अब यति नै हो है। र हामीलाई चाहिने अझै एउटा टुल चाहिँ छ, यसरी हामीलाई चाहिने टुल्सहरु हामी फेरि छुट्टै पनि ल्याउन सक्छौं हैन। ल अब हामी अर्को थोरै यसमा अब के कुराहरु सिकौं भन्दाखेरि सेलेक्ट गर्ने एउटा दुईटा मेथड हुन्छन् यसमा हैन। सेलेक्ट गर्नको लागि चाहिँ हामीले धेरै एउटा अब्जेक्टलाई सेलेक्ट गर्नु पर्यो भने चाहिँ क्लिकमा हामीले क्लिक गरेर सेलेक्ट गर्न सक्यो। यदि त्यसरी मिलेन भने हामीले यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा दुईटा मेथड छन्। एउटा यसरी रेक्टेंगल ड्रा गर्ने र अर्को यसरी रेक्टेंगल ड्रा गर्ने, दुईटामा फरक छ नि। एउटा डटेड आएको छ, एउटा चाहिँ के अरे सोलिड लाइन आएको छ हैन। र यसलाई चाहिँ कसरी गर्ने, हामी यो सेलेक्टमा जान्छौं, क्लिक गर्छौं र ड्र्याग गर्छौं है। क्लिकमा ड्र्याग गर्दाखेरि हाम्रो यो रेक्टेंगलको एउटा फर्म हुन्छ, यसले सेलेक्ट गर्छ। र अर्को यसरी दुई तरिकाले, एउटा लेफ्ट साइडदेखि राइट साइडमा जाँदा सोलिड आउँछ र राइट साइडदेखि लेफ्ट साइडमा जाँदा डटेड आउँछ। यो दुईटाको फरक फरक काम छ। अब हामीलाई चाहिँ यो रेक्टेंगल प्रयोग गर्यौं भने यसले कुन कुन कम्पोनेन्टलाई कुन कुन लाइनलाई सेलेक्ट गर्छ त नि भन्दाखेरि यसले चाहिँ आफूभित्र इन्क्लोज भएको पुरै कम्प्लिटली इन्क्लोज भएको सबैलाई सेलेक्ट गर्छ। अहिले यो रेक्टेंगल भित्र कुन कुन इन्क्लुड रहेछ भन्दा त्यहाँ जुन ब्लू लाइन भयो नि, ती लाइनहरु चाहिँ इन्क्लुडेड भएको हुनाले चाहिँ तिनीहरु सेलेक्ट भए। र यतापट्टिको सर्फेसहरु पनि त नदेखिएको भए नि इन्क्लुड भएको थियो, त्यसभित्र कम्प्लिटली यिनीहरु सेलेक्ट भए। र अब हामी यसरी सेलेक्ट गर्यौं भने अब यो रेक्टेंगलले जुन जुन लाइनहरु जुन जुन सर्फेसहरुलाई छोको छ नि त्यो सबै सेलेक्ट हुन्छ आफै, छोकै भरमा सेलेक्ट हुन्छ। सर्लकै यहीँसम्म सेलेक्ट भयो नि, हामीले यहाँसम्म छुँदाखेरि पनि त्यसरी सेलेक्ट गर्न सकिन्छ। अब यो लाइनलाई डिलिट गर्नु पर्यो, यसरी सेलेक्ट गर्यौं र डिलिट हान्यौं। हामीले किबोर्डको डिलिट प्रयोग गर्दा नि भयो, हामीले इरेज प्रयोग गर्दा पनि भयो। एउटा यो चाहिँ एउटा बेसिक्स। ल
ल अर्को भनेको अब हामीले सर्टकट कीहरू प्रयोग गर्न सक्छौँ है। हामीले यहीँ गइराख्नुपर्छ भने अब लाइन तान्नको लागि यहीँ गएर लाइन क्लिक गर्नुपर्ने, त्यो गर्न हामीलाई अप्ठ्यारो हुनसक्छ, ढिलो हुन्छ काम यसो गर्दाखेरि। हामीले के गर्छौँ भन्दा विन्डोजमा जान्छौँ, प्रिफरेन्सेस भन्ने हुन्छ यहाँ। प्रिफरेन्सेसमा गएपछि हाम्रो सर्टकट भन्ने हुन्छ। यहाँ गएर चाहिँ हामीले हाम्रो कमान्ड कुन हो त्यसको लागि सर्टकट हामीले यहाँबाट डिफाइन गर्न सक्छौँ। र हाम्रो लाइनको लागि पहिले हाम्रो एल एसाइन भएको छ है। अब हामी एललाई चेन्ज गर्न सक्छौँ, हामीले जुनसुकै राख्न पनि सक्छौँ र हामीले यहाँबाट यसलाई चेन्ज गराएर राख्न सक्छौँ। हामी यसलाई चेन्ज नगरौँ, हामी जे छ त्यही राखौँ। तपाईँहरूले आफूलाई कुन सजिलो लाग्छ आफ्नो हातको नजिकै पर्ने गरेर यसलाई सेलेक्ट गर्न सक्नुहुनेछ है। अब जेनरली हाम्रो हात चाहिँ एसडिएफको तर्फ हुन्छ, त्यही भएर त्यो एरियामा भएकाहरूलाई चाहिँ आफूले जाने अनुसार सेलेक्ट गरौँला, यसलाई पछि गरौँला। जेनरली हाम्रो पहिल्यै के पनि केही सर्टकटहरू सेट भएर आएका हुन्छन्, जस्तै लाइनमा मैले सेट गरेको सर्टकटहरू होइन, यहाँ अटोमेटिकल दिएको हो। पेन्सिल यो लाइनको लागि एल हुन्छ, यो पुलपुसको लागि पी हुन्छ, यसको लागि टी हुन्छ जेनरली। त्यस्तो यिनीहरू प्रयोग गरेर हामीले अहिले गर्न सक्छौँ है। ल हाम्रो अब हामी तपाईँहरूले चाहिँ कसरी सजिलो हुन्छ त्यो सेट गर्न तपाईँहरूले सक्नुहुन्छ। क्लास पश्चात त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ है। हामी स्केचअपको लागि चाहिँ धेरै योभन्दा धेरै हामी बेसिक्स हेर्दैनौँ, किनकि हामीलाई मोडलिङ पनि सक्नु छ र मोडलिङ गर्दै गर्दा हामीलाई जे जे आउँछ त्यति बेला हामी सिकौँला है त। ल अब चाहिँ हामी बेसिक्स स्केचअपलाई चाहिँ यहाँ हल्ट गरौँ र अब अलिकति थ्योरीहरू पढेर चाहिँ बल्ल अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी अब रोशन पाण्डेबाट चाहिँ थ्योरीहरूको चाहिँ नलेज लिउँ है त। ल यो चाहिँ अहिलेको पार्टलाई यति नै गरौँ। ल मेरो पार्ट सक्यो कि अहिले। नमस्ते सबैलाई। म चाहिँ रोशन पाण्डे, एग्रिकल्चरल इन्जिनियरिङ 2073 ब्याच पास आउट। यो नेपाल एग्रिकल्चरल इन्जिनियरिङ स्टुडेन्ट सोसाइटी नेसद्वारा आयोजित 3D मोडलिङ विथ स्केचअप सेसनमा हामीले फर्स्ट टाइम एग्रिकल्चरल इन्जिनियरिङकै एउटा महत्त्वपूर्ण पार्ट हो जुन छ यो फार्म स्ट्रक्चर अन्तर्गत विशेषतः यो स्केचअपमा काउ सेड डिजाइन अथवा मोडल चाहिँ कसरी बनाउने भन्ने बारेमा ट्रेनिङ दिँदैछौँ। अब डिजाइनभन्दा पहिला बेसिक नलेज चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। अब यसको कन्टेन्ट भनेको हाम्रो एग्रिकल्चरल इन्जिनियरिङ 6th सेममा फार्म स्ट्रक्चर एन्ड बिल्डिङ टेक्नोलोजी भन्ने विषय अन्तर्गत पनि पर्दछ। अनि भाइ बहिनीहरू साथसाथै ट्रेनिङमा आउनुभएका सम्पूर्णलाई स्वागत गर्दै आजको ट्रेनिङ चाहिँ सुरु गरौँ। अब डिजाइन गराउँदाखेरि हामीले बेसबाटै सिक्नुपर्ने हुन्छ है। अब फर्स्टमा फार्म स्टेट। अब फार्म स्टेट भनेको चाहिँ बिल्डिङ प्लस सर्भिस एरिया अफ द फार्म हो। अब यसमध्ये के पर्छ त भन्दाखेरि रेसिडेन्सियल बिल्डिङ, ग्रेन एन्ड फिड स्टोरेज स्ट्रक्चर, काउ सेड, गोट सेड, पोल्ट्री फार्महरू सबै पर्छ यसमा चाहिँ। अब फार्म बिल्डिङ अथवा स्ट्रक्चरहरू बनाउँदाखेरि इन्फर्टाइल ल्यान्ड र हाई एलिभेसन भएको ठाउँ चुज गर्ने, किन भन्दा ड्रेनेजको लागि, र बाँकी रहेको अर्को फर्टाइल ल्यान्ड चाहिँ क्रप्सको लागि चुज गर्ने। अनि ओरिएन्टेसन भनेको ठाउँ अनुसारले फरक पर्छ। अब के बुझ्नुपर्छ भन्दाखेरि हिट अथवा लाइटको इन्टेन्सिटीले गर्दाखेरि क्याटलमा धेरै फरक पर्छ। यदि चिसो ठाउँ छ भने फार्म स्ट्रक्चरको म्याक्सिमम एक्सपोज्ड एरिया त्यो भनेको चाहिँ लेन्थको पोर्सन इस्ट वेस्ट पर्ने गरी राख्नुपर्छ, किनकि जनावरलाई धेरै दिनभरि म्याक्सिमम हिट चाहिएको हुन्छ। यदि गर्मी अथवा तातो ठाउँ छ भने चाहिँ नर्थ साउथ पर्ने गरी राख्नुपर्छ, ताकि दिनभरि अथवा दिउँसो क्याटलहरूलाई धेरै हिट चाहिँ नहोस्। यति बेसिक कुरा चाहिँ जुनसुकै फार्म स्ट्रक्चर बनाउँदाखेरि चाहिँ ध्यान दिनुपर्छ है हामीले। अब अर्को छ फङ्सनल रिक्वायरमेन्ट भनेको चाहिँ स्पेस। स्पेस कति चाहिन्छ यो भनेको स्ट्याटिक, बायोलोजिकल र सोसल भनेको चाहिँ। स्ट्याटिक स्पेस भनेको क्याटलले उभिँदाखेरि अथवा बस्दा स्ट्याटिक अवस्थामा हुँदाखेरि चाहिने स्पेस हो। अर्को छ बायोलोजिकल, यो भनेको फिडिङ, एक्सर्साइजिङ अनि कहिलेकाहीँ खुट्टा तन्काउने गर्छ नि क्याटलले, हो त्यस्तो स्पेसलाई चाहिँ बायोलोजिकल स्पेस भन्छ। अर्को छ सोसल स्पेस। अब त्यो भनेको अब क्याटल चाहिँ आफूसँग मिल्न खोज्छन्, हामी साथी मिले जस्तै। यदि लुज हाउसिङ सिस्टम छ भने कालो गाई चाहिँ कालो गाईतिरै जान खोज्छ, रातो गाई चाहिँ रातोतिरै जान खोज्छ, यस्तो खालको टेन्डेन्सी हुन्छ क्याटलको। यस्तो सोसल मोबिलिटीको लागि चाहिने स्पेस भनेकै सोसल स्पेस हो यो।
अब यदि कन्फाइन्ड हाउस छ भने एउटा क्याटलको लागि टोटल स्पेस चाहिने भनेको 5 मिटर स्क्वायर स्पेस चाहिन्छ। यदि लुज हाउसिङ छ भने 9 देखि 11 मिटर स्क्वायरको स्पेस चाहिन्छ। अब यो कन्फाइन्ड र लुज भनेको कस्तो भन्ने कुरा हामीले अरू स्लाइडमा बुझ्छौँ। अर्को छ सेनिटेसन भनेको छ। अब क्याटलको स्टल अथवा थला भनिन्छ जुन, त्यो चाहिँ सजिलोसँग सफा गर्न मिल्न पर्यो। त्यसको स्लोप पनि मेन्टेन हुनु पर्यो। अब स्लोप कति राख्ने, कति डाइमेन्सन राख्ने भन्ने कुरा हामीले पछि बुझ्छौँ। अनि त्यसपछि अर्को छ इकोनोमी। हामीले जुनसुकै कुराहरू केही कम्पोनेन्टहरू फार्म कम्पोनेन्ट राख्दाखेरि चाहिँ यो ट्राभलिङ डिस्टेन्स कम हुने गरी राख्नुपर्छ ताकि कस्ट चाहिँ कम होस्। छ यो ब्रिड्स अफ काउ अर बफेलो इन नेपाल। हामीले हरेक ब्रिड अनुसार फरक फरक स्टाइलको डाइमेन्सन भएकोले अब कस्तो कस्तो खालको ब्रिड हुन्छ भन्ने कुरा जान्नुपर्ने हुन्छ। अब नेपालमा भएका गाई र भैँसीका स्थानीय र उन्नत जातहरूको बारेमा दिएको छ यसमा। यो भनेको इन्डिजिनियस र एक्जोटिक ब्रिड्स भन्छ होला इङ्ग्लिसमा। नेपालमा यस्तो यस्तो ब्रिडका क्याटल पाल्न सकिन्छ भन्ने कुरा चाहिँ जानिराख्दा राम्रो हुन्छ है। यो गाईका स्थानीय जातहरू अनि त्यसपछि उन्नत जातहरू भनेर दिएको छ यहाँ। यो मेटेरियल चाहिँ म प्रोभाइड गरौँला सबैलाई। अब अर्को छ डेरी क्याटल हाउसिङ। यसको टाइप्स भनेको 3टा छन्। एउटा छ ओपन एयर बार्न अथवा बार्नलाई हाउसिङ पनि भनिन्छ है, ओपन एयर हाउसिङ। अर्को छ लुज हाउसिङ, अर्को छ कन्फाइन्ड हाउसिङ। कन्फाइन्ड हाउसिङ भनेकै हामीले त्यो पढ्ने स्टेन्सियन बार्न भन्छ नि, त्यसलाई हामीले कन्फाइन्ड हाउसिङ भनिन्छ। अब ओपन एयर हाउसिङमा चाहिँ सेड हुँदैन। क्याटलहरू फिल्डमै बस्छन्, फिल्डमै चर्छन् अनि त्यही मिल्किङ गरिन्छ। यो चाहिँ धेरै नै एरिया छ भने गर्न सकिन्छ, तर अचेल चाहिँ यो कतै न कतै सेड चाहिँ बनाएकै पाइन्छ, त्यसैले यो त्यति कमन चाहिँ छैन है। म्युट भएछ क्या। अर्को छ लुज हाउसिङ बार्न विथ मिल्किङ पार्लर अथवा मिल्किङ रुम भनेको छ अर्को चाहिँ। यो चाहिँ क्याटललाई नबाँधिकन खुला स्पेसमा राखिन्छ। यसमा केही भाग चाहिँ कभर्ड एरिया हुन्छ अथवा सेडेड एरिया हुन्छ र केही चाहिँ सेड नभएको एरिया हुनसक्छ। यो राइट साइडको फोटोमा जस्तै हुन्छ है यो चाहिँ। रोशन पाण्डे हजुर, यो मिटिङ इन जेनरल लेखेकोलाई चाहिँ अलिकति तलपट्टि राख्दै न स्क्रिनमा, त्यो पनि देखिरहेछ क्या। यो पनि त्यसलाई इमेज गरेपछि हुन्छ होला। यो कसो हो? ठिक छ ल। यसमा चाहिँ क्याटललाई नबाँधिकन खुला स्पेसमा राखिन्छ होइन। यो अलिकति भाग चाहिँ सेडेड पोर्सन छ, अलिकति चाहिँ के अरे सेड नभएको एरिया हुन्छ। अब यसपछि भनेको चाहिने भनेको हामीलाई यो चाहिँ त्यही अघि नैकै लुज हाउसिङ सिस्टमकै यो सेक्सन हो यो। अब हामीले इम्पोर्टेन्ट कन्भर्जन भनेको छ हामीले इन्च अनि त्यसपछि फिट अनि त्यसपछि मिटर, 3टै कुरा जान्नु जरुरी छ। किन भन्दाखेरि हामीले लोकल मान्छेसँग चाहिँ यो कन्स्ट्रक्सन गर्ने मान्छेसँग डिल गर्ने भनेको चाहिँ फिट र इन्चमा हो, तर हामीले बुझ्दाखेरि चाहिँ यो सिएम र मिटरमा गर्न सकिन्छ। हामीले चाहिँ यो दुवै कन्भर्जनलाई चाहिँ ख्याल गर्नुपर्छ हामीले गर्दाखेरि। अब जस्तै अब यो लुज हाउसिङ सिस्टमको सेडेड पोर्सन मात्र देखाएको छ। यो चाहिँ कति बेला गरिन्छ भन्दाखेरि यो ग्रेजिङ एरिया चाहिँ सफिसियन्ट छ भने मात्रै गरिन्छ लुज हाउसिङ सिस्टम चाहिँ। अब यहाँ फिडिङ ट्रफ भनेको छ, यहाँ दानाहरू राख्ने ठाउँ, यहाँ चाहिँ पानी खुवाउने ठाउँ भनेको छ, वाटर ट्रफ राखेको छ यहाँ। अब हामीले वाटर ट्रफलाई छुट्टै पनि राख्न सकिन्छ। यो कतिको रिलायबल छ त्यही अनुसार हामीले यो कम्पोनेन्टलाई म्यानेज गर्न सकिन्छ। अब अर्को छ यो कन्फाइन्ड हाउसिङ अथवा स्टेन्सियन बार्न। हामीले फोकस गर्ने भनेको यो कन्फाइन्ड हाउसिङमा हो यो ट्रेनिङमा। अब यो भनेको कभर्ड एरिया अथवा सेड भएको एरियामा इन्डिभिजुअल क्याटललाई छुट्टा छुट्टै स्टाइलमा बाँधेर राखिएको हुन्छ यसमा चाहिँ। अब त्यो त्यसरी छुट्टा छुट्टै बाँधेर राखेपछि के फाइदा हुन्छ भन्दा सुपरभाइज गर्न सजिलो भयो, अनि त्यसपछि यदि बिरामी छन् भने त्यसलाई आइसोलेसन गर्न सजिलो भयो, अनि म्यानुअल फ्लसिङको लागि सजिलो भयो, फिडिङ सजिलो भयो। अनि त्यसपछि काउ स्टल डाइमेन्सनहरू के कति छन् ब्रिड अनुसार फरक पर्छन्। अब यो रेड सिन्धी भनेको छ हरियाना, साहिवाल, मुरा बफेलो, यो चाहिँ टिपी ओझाको बुकबाट लिएको। अब हाम्रो अर्को छ यो सिङ्गल रो र डबल रो सिस्टम भन्ने छ। सिङ्गल रो भनेको एउटा मात्र रो भएको, त्यसमा चाहिँ यदि क्याटल चाहिँ 12 देखि 16वटा क्याटल छन् भने
हामीले त्यसलाई सिङ्गल रोमै राख्न सकिन्छ अथवा कतै चाहिँ 8वटा सम्म पनि राख्न सकिन्छ भनेको छ, तर म्याक्सिमम भनेको चाहिँ 12 देखि 16 सम्म राख्न सकिन्छ है हामीले सिङ्गल रोमा। यदि त्योभन्दा पनि धेरै क्याटल छन् भने हामीले डबल रोमा राख्नै पर्ने हुन्छ। अनि त्यसपछि यो कन्फाइन्ड हाउसिङ अथवा एक्सटेन्सन बान दुई प्रकारका छन् फेरि। एउटा छ हेड टु हेड सिस्टम अथवा फेस इन भनिन्छ, अर्को छ टेल टु टेल सिस्टम अथवा फेस आउट सिस्टम भनिन्छ हामीले। अब हेड टु हेड सिस्टम भनेको चाहिँ क्याटल्स हेड फेसिङ इच अदर सिम्पल, अनि टेल टु टेल सिस्टम भनेको क्याटल्स टेल फेसिङ इच अदर, ठ्याक्क फिगरमा पुरै बुझिन्छ यो। अब यसको चाहिँ दुईटैको फाइदा बेफाइदा के कस्तो छ भन्ने कुरा यहाँ हेर्न सकिन्छ। यतापट्टि नेपालीमा पनि दिएको छ यो पुच्छर पर्ने गरी गोठमा राख्ने तरिकाका फाइदाहरू के छन् यो, अनि त्यसपछि टाउको पर्ने गरी गोठमा राख्ने तरिकाका फाइदाहरू के छन्, यो चाहिँ सबै आफै पढ्न सकिन्छ। तर अहिले हामीले चाहिँ यो स्केचअपमा फोकस गर्ने भएर अहिले चाहिँ हामीले यसलाई डिल गर्दैन, यो चाहिँ आफै पढ्नु होला है। अब यसपछि चाहिँ हाम्रो हेड टु हेड अथवा फेसिङ टाइप एक्सटेन्सन बान छ। अब यसको कम्पोनेन्टहरू यो माथिको भनेको चाहिँ टप भ्यू हो, यो भनेको साइड भ्यू हो। अब यसभित्र यो 1 2 3 4 5 6 7 8 छ नि, यिनी सबै स्टाल हो भनेपछि यहाँ 8वटा गाई चाहिँ अड्दो रहेछ अथवा 8वटा भैँसी चाहिँ अड्दो रहेछ यो भनेको चाहिँ। अनि बिचको प्यासेज भनेको चाहिँ यो फिडिङ प्यासेज हो। यो यहाँबाट चाहिँ यो मेन्जर, अब कतै चाहिँ म्याङ्गर पनि भन्छन् तर रियल चाहिँ मेन्जर भन्छ यसलाई। अनि यहाँबाट चाहिँ दुईतिर चाहिँ यसरी हामीले फिडिङ गर्न सक्छौँ यो प्यासेजबाट चाहिँ। अनि हामीले यो एक्सटेन्सन बानको कम्पोनेन्टहरू हामीले डिटेलमा चाहिँ अर्को टेल टु टेल अथवा फेस आउट टाइप एक्सटेन्सन बानमा चाहिँ राम्रोसँग पढ्छौँ। यो चाहिँ यत्तिकै यस्तो लेआउट हुन्छ है भनेर देखाएको मात्रै हो। यो चाहिँ साइड भ्यू हो, साइड भ्यूमा यस्तो हुन्छ। अब हामी अर्कोतिर जाउँ है। टेल टु टेल फेस आउट टाइप एक्सटेन्सन बान सबभन्दा इम्पोर्टेन्ट भनेको यो पोर्सन हो हाम्रो। अब हामीले 3D मोडल बनाउने भनेकै फेस आउट टाइप एक्सटेन्सन बान हो। अब टाइम मिल्यो भने त हामीले फेस इन टाइप पनि सिकाउँछौँ, तर अहिले चाहिँ यसैलाई फोकस गरौँ। अब फेस आउट टाइपको दुईवटा इक्जाम्पल छन् स्लाइडमा, यो चाहिँ अहिले पछि आउँछ। अब एउटा टिपिकल डिजाइन चाहिँ यस्तो हुनसक्छ है, यो बिल्डिङको चाहिँ टप भ्यू हो। अब यसमा लेन्थ र ब्रेथ मात्रै देखिन्छ, हाइटको एलिमेन्ट त साइड भ्यूमा देखिन्छ। यसको साइड भ्यू चाहिँ यतापट्टि रहेको छ, यो साइड भ्यू, यो पनि साइड भ्यू हो। अनि यसको 3D भ्यू भनेको यो 3D भ्यू यसरी देख्न सकिन्छ हामीले। अब हामी प्लानमा जाउँ। यही हो प्लान चाहिँ। सुरुमा यो एक्सटर्नल भाग छ नि, यो सानो मसिनो भाग, यो यहाँ पनि छ, यो पुरै होल उसमा एरियामा छ। यो भनेको वाल हो हाम्रो, सबभन्दा पहिला बाहिरको भाग भनेको वाल हो। अब वालमा सानो यो स्क्वायर पार्ट्सहरू देखेका छन्, यहाँ एउटा यसरी देखेका छन्, समथिङ ग्यापमा मेन्टेन गरेको हुन्छ। त्यो भनेको पिलरहरू हो, यो चाहिँ रुफ धान्नको लागि राखेको। अब यो जुन वाल छ, हामीले वाल चाहिँ यसमा पनि हेर्न सकिन्छ। यो वाल छ, यो माथिसम्म फुल हाइटसम्म दिएको छ यसमा, तर कुनै केसमा चाहिँ फुल हाइटसम्म नजान सक्छ यो वाल चाहिँ। समथिङ डिस्टेन्ससम्म चाहिँ गाह्रो लाउने, त्यसमाथि चाहिँ हामी जाली राख्न सक्छौँ है। यो जाली हुन्छ नि, यो वायर नेटहरू, ताकि यो क्याटललाई चाहिँ फ्रेस एयर मिलोस्, दुईतिर यतापट्टि साइडमा नि यतापट्टि साइडमा नि मिलोस्। अब फेरि प्लानमै जाउँ हामी। त्यसपछि आउँछ डोर। यहाँ एउटा डोर छ अनि यहाँनिर एउटा डोर छ, डी भन्ने छ, यसको डाइमेन्सन यहीँ दिएको छ, अथवा पछि कन्स्ट्रक्सन डिटेल्समा पनि दिएको छ। अब यो डोर छ। अब मेन डोर दुईवटा छन्। अब हामी डोरबाट भित्रपट्टि जाउँ। सुरुमा चाहिँ यो वालको ठ्याक्क छेउमा फिडिङ एले भनेको छ यहाँ, यो चाहिँ फिडिङ एले अथवा फिडिङ प्यासेज भन्छ। यो चाहिँ 1.2 मिटर जति हुन्छ। यो क्याटलहरूलाई दाना दिनको लागि प्रोभाइड गरिएको बाटो हो। यो फिडिङ एले भनेको यहाँ पनि छ, यहाँ पनि छ। 3Dमा हेर्दाखेरि यो पनि फिडिङ एले हो, त्यसपछि यतापट्टिको साइडमा पनि फिडिङ एले हो है यो चाहिँ। अनि त्यसपछि छ सेन्ट्रल प्यासेज। यो सेन्ट्रल प्यासेज अथवा मेनोर एले भन्छ यसलाई। यो चाहिँ 1.8 मिटरको हुन्छ मेनोर एले चाहिँ। अब 3Dमा हेर्दाखेरि मेनोर एले चाहिँ यो बिचको भाग हो यो चाहिँ। अब मेनोर एलेमा चाहिँ विलब्यारोमा डङ कलेक्सन गरिन्छ, यो काउ डङ हुन्छ नि, त्यो कलेक्सन गरिन्छ अनि मेन्योर पिटमा राखिन्छ। अब मेन्योर पिट चाहिँ कहाँनिर छ त भन्दाखेरि यतापट्टि मेन्योर पिट यहाँ छ। अब त्यसपछि आउँछ मेन्जर। मेन्जर भनेकै फिडिङ ट्रफ हो। मेन्जर भनेको यसमा प्लानमा चाहिँ यो जुन चाहिँ यो सेगमेन्टमा डिभिजन गरेको छ नि, यसलाई मेन्जर भनिन्छ हामीले। यो चाहिँ फिडिङ ट्रफ हो, यसमा चाहिँ दाना दिइन्छ।
अब इन्डिभिजुअल क्याटलगको लागि चाहिँ पार्टिसन गरिएको हुन्छ मेन्जर चाहिँ। हामीले यसमा देख्न यो 3D मा हेर्न सक्छौँ। यो हरेक स्टलमा हरेक क्याटलगको लागि यसरी मेन्जरलाई पार्टिसन गरेर राखिएको हुन्छ। एक्सक्युज मी दाजु अब मेन्जरमा एक्सक्युज मी दाजु माउसको कर्सर अलिकति ठुलो साइज कलर पनि कर्सरको कलर पनि चेन्ज गरिदिनु है अलिकति भिजिबिलिटी राम्रो यो हुन्थ्यो कताबाट कि हुन्छ कताबाट माउस कर्सरको कलर र साइज अलिकति चेन्ज गरिदिनु नि है अलिकति स्क्रिनमा देख्न सानो भयो कि पखाएको छैन है कहाँबाट मिल्छ त्यो माउसको सेटिङ हुन्छ दाजु त्यहाँबाट मिल्छ ठुलो साइज रिसाइज पनि गर्न मिल्छ जाउँ न कसरी स्पिड हाल्नुपर्छ हामी टाइम्स यो राखौँ होला है यतिको बसे हुन्छ होला हामी चाहिँ मेन्जरमा थियौँ होइन मेन्जर यो भाग चाहिँ मेन्जर हो यो अब यो मेन्जरमा चाहिँ एउटै भागमा पालो दाना अनि त्यसपछि पानी दिने सिस्टम पनि हुन्छ अनि पानीलाई चाहिँ एउटा पाइपको माध्यमबाट ड्रेन गर्न सकिन्छ र अर्को चाहिँ पार्टिसन नम्बर यो एउटै स्टाइलमा यो मेन्जरको चाहिँ पार्टिसन नम्बर इन्क्रिज गराइदिने जस्तै बिचबाट अर्को डिभिजन गर्ने अनि एउटा साइडमा चाहिँ दाना मात्र दिने अर्को साइडमा पानी दिने गर्न पनि सकिन्छ अब मेन्जरको साइज भनेको अब यो यसको विड्थ कति हुन्छ यसको हाइट कति हुन्छ भन्ने कुरा चाहिँ यसबाट यहाँबाट बुझ्न सकिन्छ मेन्जर डिजाइन भनेर लेखेको छ विड्थ भनेको 0.75 देखि 0.9 मिटर हुन्छ अब हाइट भनेको एउटा फ्रन्ट हाइट हुन्छ यो गाई फेस गर्ने हाइट हो यो अर्को छ ब्याक हाइट हुन्छ अब यो फ्रन्ट हाइट चाहिँ अलि कम हुन्छ ब्याक हाइट चाहिँ अलि धेरै हुन्छ अब गाई बस्नेतिरको भाग चाहिँ अलि होचै हुन्छ गाईले चाहिँ यो कसरी डिजाइन गरिएको हुन्छ भन्दाखेरि गाईले चाहिँ नकुल्चिने र फिड पनि वेस्ट नहुने किसिमले गरेको हुन्छ अब मेन्जरको यो सेप छ नि यो चाहिँ सेमी सर्कुलर सेप नै हुन्छ अब यसको कारण के छ भन्दाखेरि अब अरू सेप राख्यो सपोज रेक्टेङ्गुलर सेप राख्यो यसमा यो फिगरमा है यो चाहिँ सेमी सर्कुलर सेप हो अब यसमा रेक्टेङ्गुलर सेप राख्यो भने के हुन्छ भन्दाखेरि कर्नरको दाना खान गाह्रो हुन्छ अनि अर्को मेन रिजन भनेको चाहिँ क्याटलको हेडको मुभमेन्ट जुन क्याटलले खाँदाखेरि गर्छ नि त्यो मुभमेन्टको कम्प्याटेबल सेप हो यो सेमी सर्कुलर सेप भनेको त्यो सेमी सर्कुलर सेप इज द सेप द्याट इज कम्पेटेबल टु द मुभमेन्ट अफ हेड अफ क्याटल पनि भन्न सकिन्छ यो अनि अर्को रिजन चाहिँ त्यो फिड वेस्टेज चाहिँ मिनिमम गराउनु हो त्यसैले यो सेमी सर्कुलरको सेप नै बनाइन्छ यो अब अझै चाहिँ मोडर्न फार्ममा यही मेन्जरमै अटोमेटिक फिडिङ अनि आफै पानी खाने अनि त्यसपछि पानी खान छोड्दाखेरि चाहिँ पानी नहुने त्यस्तो सिस्टम पनि बनाएको हुन्छ अटोमेटिक फिडिङ बनाएको हुन्छ अब यो मेन्जरको पार्ट सक्यो अब हामी यसमा प्लानमा जाउँ स्टलको पालो आयो स्टल भनेको चाहिँ गाई बस्ने ठाउँ यो 1 नम्बर छ नि यति भाग यो चाहिँ स्टल हो अब यसको 3D मा हेर्दाखेरि स्टल कस्तो देखिन्छ यहाँदेखि यहाँसम्मको पार्ट चाहिँ स्टल हो यो अब स्टल चाहिँ फरक क्याटलको लागि फरक डाइमेन्सन हुन्छ त्यो अघि नै देखाएको त्यो टेबलमा थियो अनि त्यसपछि यो दुईटा यो भनेको चाहिँ गटर अथवा ड्रेनेज हो यो अब ड्रेनेज चाहिँ आफ्नै स्लोपमा राखिएको हुन्छ अलिकति ओह्रालो हुन्छ यो चाहिँ 2% स्लोपमा राखिन्छ जहाँबाट चाहिँ यो लिक्विड वेस्ट चाहिँ बगोस् स्लोपमा चाहिँ अब यसमा के छ भन्दा यो फिगरमा यहाँदेखि यहाँसम्मको लिक्विड वेस्ट चाहिँ यो लिक्विड वेस्ट पिटमा गएर बसेको हुन्छ यो पाइपलाइनको माध्यमबाट त्यसै गरी यहाँदेखि यहाँसम्मको पार्टको लिक्विड वेस्ट चाहिँ यो लिक्विड वेस्ट पिटमा गएर बसेको हुन्छ यो यतापट्टि पनि पाइपलाइन जोडिएको हुन्छ अनि मेन्योर पिट भनेको चाहिँ यो मेन्योर एलेबाट विलब्यारोबाट उठाएरै लगेर मेन्योर पिटमा लगेर फाल्ने हो यस्तो हुन्छ यो चाहिँ अब यो आधा भागको वेस्ट चाहिँ यतातिर जाने भयो आधा भागको वेस्ट चाहिँ उतातिर जाने भयो अब यो चाहिँ साइड भ्यू हो यो चाहिँ अनि यो चाहिँ हाफ सेक्सन एलिभेसन भनेर हाम्रो एग्रिकल्चर इन्जिनियरिङ भोल्युम 1 टिपी ओझाको बुकमा छ यो त्यहीँबाट लिएको यो सजिलो हुन्छ भनेर यसको सबै डाइमेन्सनहरू गिभन छ यसमा अनि यो चाहिँ हाम्रो अटोक्याडमा बनाएको प्लान हो यो यसमा सबै राम्रोसँग डिभिजन गरिएको छ अब हामीले यिनी डाइमेन्सनहरू चाहिँ थोरै मात्रामा डिभिएट गर्न सकिन्छ
यो यो फिगर चाहिँ 28 काउको लागि बनाएको हो अनि यो चाहिँ 72 काउको लागि बनाएको हो। अब यसमा जाउँ हामी। बिचमा हामीले क्रस एले अथवा क्रस प्यासेज राखेका छौँ। यस्तो यो डिभान डोरहरू भएको। अब क्रस प्यासेज राखेका छौँ। अब किन राख्यो भन्दाखेरि अब केही इन्सपेक्सन गर्दाखेरि अथवा गटरमा केही जाम हुँदाखेरि, गटर भनेको यो ड्रेनेज है, त्यसमा केही जाम हुँदाखेरि अथवा वेस्ट कलेक्ट गर्दाखेरि म्यानुअल एलेमा अब लेफ्ट साइडबाट हिँडेको मान्छे एकैचोटि राइट साइडमा यत्रो लामो छ भने त ट्राभलिङ डिस्टेन्स बढी हुन्छ नि त। त्यसैले यो ट्राभलिङ डिस्टेन्स मिनिमाइज गर्नको लागि चाहिँ क्रस एले राखिएको, बिचबाट पनि एउटा प्यासेज जस्तो राखिएको। अब क्रस एलेमा हामीले फिड स्टोरेज स्ट्रक्चर राखेका छौँ, अर्को चाहिँ मिल्क स्टोर पनि राखेका छौँ। अब मेन कुरा के चाहिँ भन्दाखेरि पोइन्ट अफ युजबाट सकेसम्म नजिकै हुनु पर्यो। अब फिड स्टोरेज बिचमा राखेपछि दुवै साइडको लागि नजिकै पर्यो। अब ट्राभलिङ डिस्टेन्स चाहिँ घट्यो नि त। ट्राभलिङ डिस्टेन्स घट्ने भनेकै कस्ट घट्ने हो। अनि बाहिरपट्टि के छ भन्दा हाम्रो चपिङ रुम छ, अर्को यहाँनिर टौवा भनेको छ, यसलाई हे स्ट्याक भनिन्छ है। अनि यसलाई चाहिँ चपिङ गरेर यहाँ फिड स्टोरमा राख्ने, अनि त्यसपछि यहाँबाट चाहिँ यो फिडिङ एलेबाट हिँड्दै हिँड्दै अनि मेन्जरमा राखिन्छ है यो। अनि यहाँनिर चाहिँ मिल्क स्टोर गरिन्छ। अब चपिङ रुम यतापट्टि साइडमा पनि छ, यतापट्टि साइडमा पनि छ, बोथ साइडमा छ यो। अब अर्को छ यो कन्स्ट्रक्सन डिटेल्स भनेको हामीले जे कुराहरू भन्यौँ त्यही नै हो। अब यसमा एक्स्ट्रा कुरा के छ भन्दाखेरि एउटा कुनै पनि हाउसिङ काउ सेडको अथवा स्टेन्जियन बानको म्याक्सिमम लेन्थ भनेको 40 मिटर मात्रै, अनि विड्थ चाहिँ 10 देखि 11 मिटर चाहिन्छ। अब म्याक्सिमम गाई पाल्न सक्ने भनेको हामीले 72 काउ हो। यदि त्यहाँभन्दा बढी नै पाल्नु छ भने हामीले क्रस एलेहरू धेरै राख्नु पर्यो। अब कि चाहिँ अर्को सेड बनाउनु पर्यो कस्ट अनुसारले। अब फ्लोर पनि देखेको छ यहाँ। अब फ्लोर चाहिँ रफनेस कसरी मेन्टेन गर्नु पर्यो भन्दाखेरि पानी चाहिँ नजम्ने खालले र क्याटल पनि नचिप्लिने खालले गर्दाखेरि खाले राख्नु पर्यो फ्लोर चाहिँ। अब पिलर र वालले चाहिँ सपोर्ट गर्न सक्नु पर्यो। त्यसपछि अब गटर्स र ड्रेनेज चाहिँ 45 cm वाइड 10 cm डिप भनेको छ, 2% स्लोप भनेको छ। यो ड्रेनेज भनेको 2% स्लोप छ यो भनेको यहाँदेखि यहाँसम्मको स्लोप हो, लङ्गिट्युडनल स्लोप हो। तर स्टलको स्लोप भनेको चाहिँ 1 देखि 2% हो। यहाँदेखि यहाँसम्म चाहिँ 1 देखि 2% हो। यो चाहिँ ल्याटरल स्लोप हो। अनि गटर भनेको चाहिँ लङ्गिट्युडनल स्लोप हो। त्यसपछि छ मेन्जर। यो भनेको अचेल आरसिसीकै बनाइन्छ। अब एले अथवा पाथहरू यो म्यानुअल एले, फिड एले अनि क्रस एलेहरू यस्तो यस्तो हुनुपर्छ भनेर अघि नै भनिसक्यौँ। डोरको पनि डाइमेन्सन दिएको छ यहाँ, सिङ्गल रोको लागि र डबल रोको लागि। अनि रुफ चाहिँ आजकल धेरै जस्तो स्टिल ट्रस नै युज गरिन्छ। अब रुफ कभर चाहिँ यो एस्बेस्टस सिमेन्ट सिटहरू राख्न सकिन्छ अथवा क्ले टाइल्स पनि राख्न सकिन्छ। इन्सुलेसन राम्रो दिन्छ यसले। अर्को चाहिँ जिआई सिट्स भनेको ग्याल्भनाइज आइरन सिट्स पनि राख्न सकिन्छ। अब अर्को छ एन्सिलरी स्ट्रक्चर्स भनेको छ। यो भनेको चाहिँ सपोर्टिङ स्ट्रक्चर हो, जस्तै आइसोलेसन बक्स अनि काफ हाउसिङ अनि बुल पेन। अब यदि क्याटल चाहिँ बिरामी छ भने एउटा जस्तै अब 25वटा गाई पाल्दैछ भने एउटा आइसोलेसन बक्स कम्पलसरी हो। दुईवटासम्म बनायो भने त फाइदै हुन्छ हुन त, तर एउटा चाहिँ मिनिमम चाहियो। त्यसको डाइमेन्सन भनेको 4 मिटर इन्टु 3.5 मिटर। अब काफ हाउसिङ अब भर्खर जन्मेका बाछाहरूलाई कति स्क्वायर मिटरमा राख्ने भन्दाखेरि यही 3 मन्थभन्दा कम छ भने यति नै राख्ने, सबै डाइमेन्सन दिएको छ यहाँ। अर्को चाहिँ बुल पेन भनेको छ, यो चाहिँ गोरु राख्ने ठाउँ। यसको लागि चाहिँ लुज हाउसिङ नै चाहिन्छ, किन भन्दाखेरि त्यो चाहिँ फ्रिली हिँड्नु पर्यो। अनि त्यसपछि यसको एरिया पनि दिएको छ यहाँ। अलिकति सेड पोर्सनको एरिया भनेको 9 देखि 14 स्क्वायर मिटर, ओपन स्पेस छ भने चाहिँ 18 देखि ओपन स्पेस चाहिँ 18 देखि 23 स्क्वायर मिटर चाहियो हामीलाई। अनि हामीले फिडिङ चाहिँ यसको लागि बाहिरबाट गर्नुपर्छ ताकि इन्जुरी नहोस्। अब यहाँसम्म हामीले इन्सुलर स्ट्रक्चर र अनि मेन स्ट्रक्चर अथवा मेन कम्पोनेन्टहरू सबै डिल गऱ्यौँ। अब हामी जुन हामीले डिजाइन गर्छौँ त्यो भनेको फेस आउट टाइप टेल टु टेल स्ट्यान्सियन बान हो। भनेको टेल टु टेल चाहिँ फेसिङ हुनु पर्यो। त्यसको चाहिँ हामीले भिडियो हेर्छौँ है सुरुमा। सबैलाई यहाँसम्म क्लियर छ भने भिडियो हेरौँ है। के छ खै कोही बोल्दैन नि त? ठिकै छ दाइ। हेरौँ दाजु। ल
र भिडियो चाहिँ यति नै सर्ट नै बनाएको ताकि सबै कम्पोनेन्टहरू देखियोस्। यो भनेको चाहिँ त्यही फिडिङ एले भयो, अनि यो चाहिँ मेन्जर भयो, यहाँदेखि यहाँसम्म भनेको काउ स्टल भयो, अनि यो चाहिँ काउको ड्रेनेज अथवा गटर भयो, फेरि आयो बिचमा चाहिँ मेन्योर एले, त्यसपछि फेरि गटर आउँछ, अनि त्यसपछि स्टल आउँछन्, त्यसपछि फेरि मेन्जर आउँछ, अनि फेरि उतापट्टि चाहिँ फिडिङ एले आउँछ। यो वरिपरिको चाहिँ वाल हो। यो वालमाथि हामीले के अरे वायर नेट अथवा के जिआई नेटहरू के भन्छ नि त्यो पनि राख्न सकिन्छ ताकि फ्रेस एयर मिलोस्। यसको फाइदा भनेको चाहिँ दुईवटा काउ चाहिँ अपोजिट साइडतिर फेस गरेपछि, वालतिर फेस गरेपछि फ्रेस एयर पाउँछन्। अब त्यही भएर हामीले यसलाई फोकस गरेर चाहिँ यो फेस आउट टाइप एक्सटेन्सन बानको चाहिँ स्केच अफ ट्रेनिङ दिन लाग्यो। अब मेरो तर्फबाट यति नै आजलाई। अनि फर्दर मोर अरू स्ट्रक्चरहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यो युट्युब अथवा फेसबुकमा हेर्न सक्नुहुन्छ। मेन कुरा चाहिँ हामीले सिक्नु पर्यो, बेसिक नलेज जान्नु पर्यो, कति कति डाइमेन्सन हुन्छन्, अनि त्यसपछि बल्ल हामीले 3D स्केच बनाउन सकिन्छ। नत्र भने बनाउँदाखेरि अब कति डाइमेन्सनको भन्ने कुरा चाहियो नि त। जस्तै मेन्जर बनाउनु पर्छ भनेपछि हामीले यति यति थाहा छ भनेपछि त त्यही अनुसारले गर्न सजिलो भयो त्यहाँ, नत्र झुकिन्छ फेरि। र यो चाहिँ त्यही 3D भ्यूको साइड भ्यू हो। र मेरो तर्फबाट चाहिँ यति नै। यो पिडिएफ पठाएको छ हामीले? यो पिडिएफ चाहिँ पठाएको छैन मैले पठाउँछु। पठाइदिन हाल्दिन्न। अनि यसबाट आज के कति बुझ्यो के कति बुझेनौ, नबुझेको कुरा सोध्दा हुन्छ। अनि यो चाहिँ कतिको चाहिँ दिमागमा इमेजिन 3Dमा कतिको इमेजिन भयो अथवा भएन त्यो सबै कुरा डिस्कस गर्दा हुन्छ। अब केही पनि बोलेन भने त मैले बुझेकै बुझ्छु। अब के हो बुझेकै छ त। ल त्यसो भने अब भोलिकोबाट चाहिँ हामीले एकदम प्योर 3D डिजाइनिङ सिक्छौँ होइन। त्योभन्दा अगाडि हामीले गर्नुपर्ने केही तयारीहरू चाहिँ अब कम्प्लिट गरौँ, एकछिनमा त्यो तयारी गरौँ है त। ल अब हामीलाई अब बेसिक्स कस्तो हुनुपर्ने रहेछ, काउसे डिजाइनिङ गर्दै गर्दाखेरि के कुराहरू हामीले ख्याल गर्नुपर्ने रहेछ भन्ने नलेज हामीलाई भयो होइन त। यति भइसकेपछि अथवा नलेज छैन भने यसलाई हामी फेरि हेरेर फेरि नलेज लिनु पर्यो। यति कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। र हाम्रो 6th सेममा पनि फार्म स्ट्रक्चरमा यी कुराहरू केही हदसम्म चाहिँ पढाइ हुन्छन्। हामीले नै बनाएको डिजाइनहरू त्यहाँ प्रेजेन्ट गरेर पढाउने गर्न भएको के सरहरूले। ल अब म चाहिँ थोरै भोलिको लागि चाहिँ हामी आजको कुन तयारीहरू कम्प्लिट गरौँ है त। ल स्क्रिन आइसक्यो होला। ल यो चाहिँ हामीले भोलि बनाउनु लागेको ड्रइङको प्लान हो होइन। हामीले यस्तै बनाउँछौँ भन्ने चाहिँ छैन। हामी काम गर्दै जाँदा बेसिकल्ली डिजाइनलाई हामी एनी टाइम पनि चेन्ज गर्न सक्छौँ। यो चाहिँ हामीले अटोक्याडबाट बनाएको ड्रइङ हो होइन। यो चाहिँ हाम्रो प्लान भनेको हामीले माथिबाट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भनेर ओभरभ्यू निकाल्न खोजेको। हामीले चाहिँ अब यो प्लानलाई थोरै बेसिक हामीले अलिकति नजिकबाट निहाल्ने कोसिस गरौँ होइन। सबैले यो फाइलमा पठाइएकै छ होइन। ल यहाँ चाहिँ हामीले के बनाएको छ भन्दा यो हाम्रो वाल भयो, जुन अहिलेको 3Dमा रोशन पाण्डेले प्रेजेन्ट गर्दाखेरि देखिएको यो वालहरू पार्ट भयो। यहाँनिर हाम्रो अलिकति थोप्लो जस्तो देखिएको छ। हामीले चाहिँ यसलाई स्टिल स्ट्रक्चर बनायौँ। माथिपट्टि स्टिल स्ट्रक्चरमा जोड्न सकिन्छ नि त, जोड्नु पर्यो। माथि छानो हाल्नको लागि त पोल ठडाउनु पर्यो। पोलको चाहिँ हाम्रो स्टिल स्ट्रक्चर भनेर यसलाई भन्यौँ, त्यसरी गरियो। यो चाहिँ हाम्रो ओपन स्पेस हो। यो जुन पार्ट देखिएको छ यसलाई चाहिँ ओपन स्पेस राखियो। यहाँबाट चाहिँ हाम्रो फिडिङको लागि इन्टर गर्ने ठाउँ, हामीले चाहिँ यहाँ फिडिङको लागि इन्टर गर्ने ठाउँ त्यति बुझौँ, त्यसपछि अर्कोमा बुझिन्छ। र यो यतापट्टि पनि वाल लगाइयो। र यो चाहिँ हाम्रो जुन मेन बान चाहिँ हाम्रो यो भयो है त। यहाँ जुन पार्ट देखेको छ यो चाहिँ मेन बान भयो हाम्रो। र यो मेन बानको चाहिँ यो अगाडिको बक्स पार्ट चाहिँ हाम्रो मेन्जर भयो भने पछाडिको चाहिँ हाम्रो क्याटललाई बाँध्ने ठाउँ अथवा राख्ने ठाउँ भनेर बुझ्न सकियो। त्यहाँ पनि हामीले अब बाँध्नको लागि र माथि छानो बनाउनको लागि चाहिँ हामीले स्टिल स्ट्रक्चरहरू त्यहाँ बिचमा पनि प्रयोग गरिरहेका हुन्छौँ। र हामीले यिनीहरूको थिकनेसहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। कति थिकनेस हामीले बनाउने, कस्तो कस्तो मेटेरियलहरू पाइन्छ बजारमा, ती कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। कम्प्लिट डिजाइनिङ गर्दा 3D मोडलिङ गर्दा चाहिँ हामीले ती कुराहरूलाई अलिकति कम ख्याल गर्दाखेरि पनि हामीले ड्रइङ चाहिँ मोडल चाहिँ बनाउन सक्छौँ है। र त्यसपछि यो हाम्रो जुन यो पछाडि गइरहेको छ यो चाहिँ हाम्रो आइरन स्ट्रक्चर हो भनौँ, अब यसलाई स्टिल स्ट्रक्चर भनौँ पार्टिसनको लागि।
त्यसपछि हाम्रो यो ड्रेनेजको लागि हाम्रो मलमूत्र चाहिँ यहाँबाट हाम्रो पास हुन्छ। यसको पनि हामीले निश्चित एउटा स्लोप मेन्टेन गरेर यसको ग्रेडियन्ट बनाएर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। बिचमा हामीले चाहिँ अब फेस आउट टाइप हो भन्ने कुरा बुझिहाल्यो। त्यसपछि हामीले बिचमा चाहिँ के गर्यौँ, एउटा स्पेस बनाउँछौँ। यो स्पेसको डाइमेन्सन चाहिँ मैले यहाँ लेखेको छैन, म ठ्याक्कै कन्फ्युज चाहिँ भएन होइन। यो यसको स्पेसको डाइमेन्सन चाहिँ कसरी राखिएको छ भन्दाखेरि एउटा मेसिन अपरेट गर्नको लागि पनि मेसिनले अपरेट गर्न मिल्छ यो ठाउँमा होइन। मेसिन पनि अपरेट गरेर यो मलमूत्रलाई निकाल्न सकियोस् भन्ने किसिमले यसको डिजाइन गरिएको छ होइन। र त्यहीको पार्ट अगाडि यतापट्टि त्यसकै ठ्याक्क मिरर पार्ट नै हो भनेर बुझ्न सकिन्छ। यो चाहिँ हाम्रो माथि यता चाहिँ 36 वटा र यता चाहिँ 36 वटा गरिएको छ। र यो प्लान चाहिँ अहिले हामीले धेरै पहिला बनाएको हो होइन। यसमा हामीले थोरै इम्प्रोभाइज गरेर 3D बनाउनु पर्ने हुन्छ। के गरिन्छ भन्दा हामीले अब 3D बनाउँदै गर्दाखेरि यहाँ हामीले 36 वटा गाईलाई चाहिँ एउटै ठाउँमा एउटै लस्करै राखिएको छ होइन। त्यसले गर्दा चाहिँ हामीलाई कम्प्लिकेसन्स के आउन सक्छ भन्दाखेरि अब एकजना मान्छे कुनै एउटा पार्टमा छ, बिचमा सेन्टर पार्टमा छ फिडिङ जोनतिर भने अब ऊ मान्छेलाई चाहिँ अर्को पार्टमा जानु पर्यो भने पुरै घुमेर राउन्ड हानेर आउनु पर्यो, सर्लक्क यसरी आउनु पर्यो नि। त्यस्तो कुराहरूले पनि हाम्रो इफिसियन्सीमा चाहिँ वर्करको काममा चाहिँ इफिसियन्सीमा चाहिँ असर गर्छ। त्यसको लागि चाहिँ हामीले के गर्छौँ, बिचबिचमा हामीले 12-12वटा गाईको बिचमा पनि हामीले एउटा ग्याप राखिदिन्छौँ ताकि हामी लोकोमोसन गर्न अथवा मुभमेन्ट गर्न हामीलाई पनि सजिलो होस्। यो चाहिँ हाम्रो एकदम सिम्पल प्लान हो। हामीले यसमा कुनै हाइटेक टेक्नोलोजी प्रयोग गरेका छैनौँ, एकदम सरल तरिकाले नै गर्नेछौँ है। हाइटेक टेक्नोलोजी प्रयोग गरेर बनाउने हामी यो ट्रेनिङमा चाहिँ हामी त्यो गर्ने छैनौँ। र अब सेक्सन भ्यू भनिन्छ हाम्रो, अरूले त लगभग बुझ्नुहुन्छ मजाले सेक्सन भ्यू भन्दा बित्तिकै फर्स्ट इयरमा केही समस्या हुनसक्छ। सेक्सन भ्यू भनेको चाहिँ कस्तो भन्दा ट्याक्क काटेर चाहिँ कस्तो देखिन्छ त नि भनेर बनाएको भ्यू हो होइन। के गर्यो भन्दा हामीले चाहिँ यो जुन बिल्डिङ छ त्यसलाई चाहिँ बिचबाट काट्दियौँ, ठ्याक्क बिचबाट काट्दाखेरि चाहिँ कस्तो देखियो भन्ने कुरालाई चाहिँ हामीले यहाँ एक्सप्लेन गऱ्यौँ है त। र अब यहाँ यो पिडिएफमा चाहिँ हामीले डाइमेन्सनहरू पनि दिएको हुनाले चाहिँ यो हामी यहाँ यसको आधारमा चाहिँ हामीले ड्रइङहरू बनाउँछौँ। बेसिकली सेक्सनमा चाहिँ हाम्रो डाइमेन्सनहरू धेरै छन् है त। अब यहाँनिर पोलहरू देखिएको छ, वालहरू देखिएको छ, यो पोल माथिको ट्रस स्ट्रक्चर, माथिको छानो, यहाँ चाहिँ जुन यो पार्टिसनको लागि स्टिल स्ट्रक्चर र यो चाहिँ म्यान्जरलाई कर्भ बनाइन्छ किन बनाइन्छ भन्ने कुराहरू थाहा भइसक्यो। हामीले कुनै पनि डिजाइनिङ गर्दै गर्दाखेरि चाहिँ कुनै पनि एनिमलको अथवा के हामी पशुपन्छीको चाहिँ हामीले बिहेभियर स्टडी पनि गर्नुपर्ने छ। उनीहरूको बिहेभियर कस्तो छ के छ भन्ने कुरा पत्ता लगाइसकेपछि हामीले मात्रै उनीहरूलाई चाहिँ बस्न लायक हामीले घर बनाउन सक्छौँ। र यहाँ थोरै हामीले रिप्रेजेन्ट गर्न खोज्यौँ, यहाँको थिकनेस र यतापट्टिको थिकनेसमा केही फरक छ। फरक के छ भन्दा यताको धेरै छ, यताको थोरै छ। किन भन्दा यसलाई चाहिँ हामीले स्लोप मेन्टेन गरेका छौँ। हामीले 1% अथवा 0.5%देखि 2%सम्मको स्लोप मेन्टेन गरेर यो बनाउने गर्छौँ ताकि मलमूत्रहरू सजिलैसँग तलपट्टिको यो च्यानलमा आइपुगोस्। र च्यानललाई पनि हामीले थोरै स्लोपी बनाएको छौँ ताकि के हुन्छ भन्दा एकुमुलेसन चाहिँ यतापट्टिको साइडमा बेसी होस् र मेसिन अपरेसन गर्दाखेरि सजिलो होस्। यी कुराहरू हामीले ख्याल गरेका छौँ है। यो चाहिँ हाम्रो अटोक्याड ड्रइङ हो। ल अब भोलि बनाउने कस्तो खाले हुन्छ हामी त्यसको स्याम्पल हेर्छौँ है त। दाजु यो हामीले 3D मा गर्दाखेरि चाहिँ त्यही प्लानलाई पुसपुल गर्ने हो? एकदम हामीले त्यही प्लानलाई नै पुसपुल गर्ने अथवा ड्र गर्ने हामीले दुईटा मेथडले गर्न सक्छौँ। मेन चाहिँ होइन के गर्न सक्छौँ भन्दा हामी यसलाई स्केचरमा फेरि ड्र गरेर गर्न सक्छौँ। डाइमेन्सन थाहा भइसकेपछि ड्र गर्नु पनि ठुलो कुरो होइन। र अर्को भनेको हामीले अटोक्याडबाट यो फाइललाई चाहिँ एक्सपोर्ट गरेर त्यसमै हामीले डाइरेक्ट पुसपुल गर्न सक्छौँ। गर्ने चाहिँ हामीले पुसपुल नै हो, एकदम त्यही नै हो बेसिकली। ल भोलि हाम्रो यो चाहिँ जुन अहिले प्लान देखियो त्यसको चाहिँ यो 3D फिगर चाहिँ यस्तो बनेको छ। हामीले चाहिँ के गर्न सक्यौँ, माउसको बिचको स्क्रोल बटनलाई क्लिक गरेर यसलाई जता पनि घुमाउन सक्यौँ भन्ने थियो है अघि। त्यसरी नै हामीलाई सिक्यौँ। हेरौँ अहिले हामीले त्यो प्रेजेन्टेसनमा देखिसक्यौँ र 3D मोडलमा ठ्याक्कै कस्तो हुन्छ भनेर हेरौँ। ल यहाँ निलो कलरमा पोलहरू राखिएको छ। त्यसपछि यो चाहिँ हाम्रो स्टिल स्ट्रक्चरको पार्टिसन लगाएको छ। यहाँनिर तलको सर्फेसमा चाहिँ हामीले प्लास्टर एडिङ गरेको छौँ, कङ्क्रिट फ्लोरिङ हल्का रफ बनाएको छौँ ताकि ग्रिप मिलोस् जनावरलाई पनि बस्नको लागि। र त्यसलाई चाहिँ हामीले तलपट्टि डाउनवर्ड फेसिङ भनौँ कि भर्टिकल बनाइन्छ प्लास्टर के अरे कङ्क्रिटिङ गरेर ताकि बगेर चाहिँ तल जाओस् सबै कुराहरू। र यो म्यान्जरलाई चाहिँ हामीले यसरी बनाइएको छ।
यो पाथबाट चाहिँ हामीले फिडहरू यहाँ इनपुट गर्न सकिन्छ मेसिन प्रयोग गरेर अथवा म्यानुअली त्यो बनाइएको छ। र यहाँ हाम्रो तलपट्टि यो चाहिँ हाम्रो वेस्ट रिमुभ गर्नको लागि ड्रेनेजको प्लान भयो हैन। हामीले भोलि बनाउने ड्रइङ चाहिँ यस्तो देखिन्छ। ल अब हामीले के गर्नु पर्यो भन्दा भोलिको लागि हामीले के तयारी गर्नु पर्यो भन्दा अलिकति चाहिँ हामीहरूले के सिक्नु पर्यो भन्दा स्केचअपमा पुश पुल टुललाई कसरी प्रयोग गर्न सकिँदो रहेछ। लाइनहरू तान्दाखेरि हात बस्दैन क्या, कस्तो हुन्छ भन्दा लाइनहरू यसरी तान्न खोज्यो ग्रिन एक्सिस भेटिँदैन। अब कता हुन्छ ग्रिन एक्सिस हैन। यी कुराहरू चाहिँ यस्तै लाइन तान्न हामीलाई अप्ठ्यारो हुनसक्छ। ती कुराहरूलाई चाहिँ हामीले अब भोलिसम्ममा आउँदाखेरि प्र्याक्टिस गरेर आउनु पर्यो। ल लाइन तान्नको लागि म अर्को एउटा बेसिक टेक्निक पनि फेरि भनिहाल्छु, त्यो अघि बिर्सेछु भन्न है। एउटा पोइन्टमा लाइन तान्नु पर्यो भने हामीले अब रेड एक्सिसमा लाइन तान्नु पर्ने छ भने चाहिँ हामीले यो हाम्रो राइट एरो की उठाइदियौँ भने रेड एक्सिसमा फिक्स हुन्छ। यो रेड एक्सिससँग प्यारललको लाइन मात्रै भन्छ, अन्त लाइन यो लाइन अन्त बाङ्गो हुँदैन है। र त्यसपछि अब हामीलाई ग्रिनमा लानु छ भने चाहिँ हामीले के गर्नु पर्यो भन्दा लेफ्ट एरो पिक गरेपछि यो ग्रिनमै जान्छ, जतापट्टि लगे पनि ग्रिनतिरै जान्छ। र अब हाम्रो अप एरोले चाहिँ यसलाई अभियसली माथिपट्टिको एक्सिसमा लान्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि अब पोइन्टहरू जोइन गर्नलाई त हामी यसरी जोइन पनि गर्न सक्यौँ है। र हामीले बेसी गर्ने के रहेछ, सबैमा हामीले गर्ने रहेछ पुश पुल। मेन हाम्रो एकदम भनेको इम्पोर्टेन्ट चिज भनेको पुश पुल गर्ने, यो टेपको प्रयोग गर्ने, पेन्ट गर्ने, अन्तिममा हामीले त्यसलाई हल्का डेकोरेसन पनि गर्छौँ। डेकोरेसन गरिसकेपछि हामीले त्यसबाट चाहिँ एउटा सिन क्रिएट गरेर सानो एउटा क्लिप बनाउँछौँ। स्केचअपबाटै हामी क्लिप बनाउँछौँ हैन। र हामीले चाहिँ यहीको भिडियो चाहिँ हाम्रो च्यानलमा अपलोडेड पनि छ, तपाईँहरूले चाहिँ त्यो पनि भिजिट गरेर भिजुअलाइज गर्न सिक्नु होला। विशेष गरी फर्स्ट इयरको स्टुडेन्टलाई चाहिँ के भन्न चाहे भन्दा त्यो भिडियो हेरेर चाहिँ यो 3D मोडललाई चाहिँ इमेजिन गर्नु होला, प्लान र त्यो भिडियोलाई चाहिँ जुटाउने कोसिस गर्नु होला है त। नत्र अलिकति बुझ्न कठिन हुनसक्छ क्या 2D मोडलबाट है। ल यो सँगसँगै आजको चाहिँ हामीले ट्रेनिङ सेसनलाई चाहिँ यहीँ एन्ड गऱ्यौँ। भोलिदेखि हामी सिधै हाम्रो उद्देश्यतर्फ हामीले चाहिँ काउसेट बनाउनको लागि चाहिँ हामी सिधै ड्रइङ गर्न सुरु गर्छौँ। र अहिले बुझेका बेसिक कुराहरूलाई पनि अहिले जुन थ्योरी पार्टमा आएका ती कुराहरूलाई पनि केही ख्याल गर्दै हामी अगाडि बढेर ड्रइङ गर्छौँ है त। ल आजलाई यति नै गरौँ।